नमस्ते, म मिलन पाण्डे। अघिल्लो साता झैँ यो साता पनि नयाँ विषयवस्तु लिएर फरक धारको द ओपिनियनमा उपस्थित भएको छु। तपाईलाई यो भिडियो हेरिसकेपछि तपाईहरुको केही सुझाव छ अथवा सकारात्मक आलोचना छ भने तपाईले कमेन्ट गरिदिन सक्नुहुन्छ। आज म तपाईहरुसँग एउटा फरक विषय लिएर उपस्थित भएको छु। शिक्षासँग सम्बन्धित छ यो विषय। अब स्कुल किन जाने, यो महत्त्वपूर्ण प्रश्न र महत्त्वपूर्ण छलफल आज म तपाईहरुसँग गर्न जाँदैछु। एउटा प्रसङ्गबाटै सुरु गरौँ। 1960 मा अमेरिकाको शिक्षाबारे अध्ययन गर्न जेम्स कोलम्यानको नेतृत्वमा विज्ञहरूको आयोग बन्यो। 6 वर्षपछि आयोगले 6,50,000 विद्यार्थीहरूको अध्ययन गरेर 700 पानाको रिपोर्ट निकाल्यो। उक्त रिपोर्टको एउटा महत्त्वपूर्ण निष्कर्ष के थियो भने स्कुलले विद्यार्थीहरूको उपलब्धि अनि सफलतामा खासै फरक पार्दैन भन्ने थियो। यो निष्कर्षले केही विवाद सृजना गर्यो, छलफल भयो, बहस भयो। प्रभाव नै नपर्ने हो भने स्कुल किन जाने भन्ने बहस छेडियो। अमेरिकाले यो पछि उनीहरूको शिक्षा प्रणालीमा सुधार गर्दै अगाडि बढे र यो कुरालाई आत्मसात गरे। यदि अहिले हाम्रा विद्यालयहरूबारे पनि यस्तै अध्ययन हुन्थ्यो भने नतिजा कस्तो आउँथ्यो होला। मसँग अनुसन्धानको रिपोर्ट त छैन, तर यति भन्न सक्छु त्यहाँको भन्दा फरक आउँदैन थियो। आज तपाईले अनि मैले जे गरिरहेका छौँ, जुन सिपले जीवन बाँचिरहेका छौँ, तीमध्ये कति हामीले स्कुलमा सिकेका थियौँ। आज तपाईको सफलतामा तपाईको आधिकारिक शिक्षाको हात कति छ? मेरो अनुभवलाई साक्षी राखेर भन्छु, निकै कम छ। आज हाम्रा स्कुलहरू असफल हुँदैछन्। स्कुलहरू किन खोलियो होला? उत्तर सरल छ, ज्ञानको लागि। कुनै जमानामा स्कुल ज्ञान लिनको लागि गइन्थ्यो। त्यति बेला स्कुलमा मात्र ज्ञान पाइन्थ्यो अनि शिक्षकहरूसँग मात्र ज्ञान हुन्थ्यो। तर अहिले समय बदलिएको छ। अहिले सबै कुरा गुगल अनि पुस्तकमै छ। अब ज्ञान लिन अनि तथ्य जान्नको लागि स्कुल गइराख्नु पर्दैन, शिक्षकका धाइराख्नु पर्दैन। सबै गुगलमै उपलब्ध छ, सबै पुस्तकहरूमै पाइन्छ। तसर्थ अब स्कुलले तथ्य सूचना मात्र होइन, विद्यार्थीमा सृजनशीलता, आलोचनात्मक चेत र जीवन उपयोगी सिप भर्न सक्नुपर्छ। परीक्षामा एउटा प्रश्न आयो, तिमीलाई मनपर्ने 3वटा फलफुलको नाम लेख। विद्यार्थीले उत्तर लेख्यो, मलाई कुनै पनि फलफुल मन पर्दैन। यो उत्तर ठिक कि बेठिक? शिक्षकले पहिलो पिरियडमा 2 कक्षाको विद्यार्थीलाई पढाउँदै सोध्नुभयो, अहिले दिन हो कि रात? विद्यार्थीले रात भनिन्। शिक्षकले गालामा चर्काउँदै गाली गर्नुभयो। विद्यार्थीले रुँदै अघि भर्खर बाबासँग अमेरिकामा कुरा गरेको, उहाँ सुत्न लाग्नु भएको थियो भन्दा को सही, विद्यार्थी कि शिक्षक? शिक्षा किताबमा लेखिएको वा हामीलाई थाहा भएको वा लागेको तथ्य मात्र होइन। यो त बुझाइको मन्थन हो, सोच्ने तरिका हो अनि बुझ्ने तरिका हो। त्यसो भए स्कुलले के दिन सक्नुपर्छ त? स्कुल किन जाने? अब स्कुलको अस्तित्व कहाँ छ भन्ने प्रश्न उठ्छ। सर केन रबिन्सनले भने झैँ प्रविधिको विकास हुने तर शिक्षा जस्ताको तस्तै रहने हो भने अबको केही वर्षमा स्कुलहरूको अस्तित्व नै सकिनेछ। स्कुलले विद्यार्थीका निम्ति अर्ग्यानिक सिकाइको भोग जगाउने वातावरण बनाउन जरुरी छ। तसर्थ शिक्षाले अब 3वटा कुरा भर्न जरुरी छ। 1. सृजनशील सोच निर्माण। रामले 74वटा बयर स्कुलमा ल्याएर 7 जना साथीहरूलाई बाँड्यो। 1 जनाको भागमा कति पर्यो? यो 4 कक्षाको किताबको प्रश्न हो। केही विद्यार्थीले गणित बुझ्दैनन् किनकि ती प्रश्नहरूले असल जीवनलाई छुँदैनन्। यो प्रतिनिधि प्रश्नमा अधिकांश त्यो उमेरको विद्यार्थीले बयर भन्ने फल सुनेकै हुँदैन। केही विद्यार्थीले 74वटा बयर घरबाट कसरी ल्याउने होला भनेर सोच्दा हुन्। केहीले बयर सबै साथीहरूलाई मनपर्छ कि नै भनेर पनि सोच्दा हुन्। केहीले जम्मा 7 जना साथीहरू भएको कक्षा कुरा कस्तो होला भनेर सोच्दा हुन्। प्रश्नहरूले वास्तविक जीवनलाई छुन जरुरी छ। जति वास्तविक जीवनलाई छुन सकिन्छ त्यति नै बुझाइ अनि ज्ञान गहिरो बन्दै जान्छ। मैले पढाउँदै गर्दा पनि विद्यार्थीहरू आफैले उत्तर गर्न सक्दैनन्। प्रश्नहरू गाह्रो गरेर सोधिएको हुन्छ। त्यही प्रश्नलाई मैले सजिलोसँग उदाहरण दिएर नेपालीमा बुझाइदिएँ भने विद्यार्थीहरूले आफै उत्तर गर्न सक्छन्। यसबाट के स्पष्ट हुन्छ भने उनीहरूलाई सोधिएको भाषा, शब्द वा उदाहरणलाई उनीहरूले ग्रहण गर्नै सकिरहेका छैनन्। अर्को एउटा प्रश्न हेरौँ, वायु प्रदूषण के हो? व्हाट इज एयर पोल्युसन? हामीले प्राय प्रश्नहरू वाट केमा सोधिरहेका हुन्छौँ, जसको उत्तर रटेर पनि दिन सकिन्छ। अलिकति गहिरो प्रश्न सोध्ने हो भने वायु प्रदूषण किन हुँदैछ भनेर किन वाइ प्रश्नले विषयवस्तुलाई जोडाउन सकिन्छ।
तर यदि हामीले हाउ कसरीमा प्रश्न गर्ने हो भने विद्यार्थीको सोच्ने तरिका विकास गर्न सकिन्छ। वायु प्रदूषण कसरी कम गर्न सकिन्छ, वायु प्रदूषणलाई कसरी रोकेर भविष्यको पुस्तालाई बचाउन सकिन्छ, यस्ता प्रश्नले हामीले विद्यार्थीभित्रको आइडिया, पृथकता अनि सृजनशीलतालाई पहिल्याउन सक्छौँ, समाधान खोज्न सक्छौँ। फेरि यस्ता प्रश्नहरूको उत्तर सही वा गलत हुन्छ भन्ने छैन। यस्ता प्रश्नहरू छलफलको लागि हुन्छन्। यस्ता प्रश्नहरूले सोच्ने तरिका, थट प्रोसेसलाई निर्माण गरिरहेको हुन्छ। आज विद्यार्थीहरूको, आज नव पुस्ताको थट प्रोसेसलाई डेभलप गर्नको लागि शिक्षा आवश्यक छ। 2 नम्बर, अबको शिक्षा जीवन उपयोगी सिप हुन जरुरी छ। हामी कक्षा कोठामा दिनमा 7वटा 8वटा पिरियडहरू पढिरहेका हुन्छौँ। हामी साइन्स पढ्छौँ, म्याथ पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, नेपाली पढ्छौँ, सोसियल स्टडिज पढ्छौँ, पपुलेसन पढ्छौँ, हेल्थ पढ्छौँ, कम्प्युटर पढ्छौँ। तर हामीलाई आज जीवनमा जे चाहिएको छ ती कुराहरू, ती विषयहरूले सिकाइरहेका हुँदैनन्। आज हाम्रो शिक्षा कस्तो होस् भनेर हामी खोजिरहेका छौँ। आज हाम्रो जीवन उपयोगी सिप के हो त्यो बारेमा हामीले छलफल गर्न जरुरी छ। के हाम्रा कक्षा पिरियडहरू यस्तो हुन सम्भव छ? इङ्ग्लिस, सञ्चार सिप, कम्युनिकेसन स्किल, साइन्स अथवा विज्ञान, खेलकुद, सामाजिक शिक्षा, ध्यान अनि तनाव व्यवस्थापन। किन जीवन उपयोगी सिपलाई कक्षामा कुनै पनि प्राथमिकता छैन? तर्क रहने गर्छ। यी सिपहरू त विद्यार्थीले कक्षामा पढ्दा पढ्दै बाइ प्रडक्टको रूपमा सिक्छन्। मेरो प्रश्न छ, यदि यी सिपहरू जीवनमा चाहिन्छ भने किन बाइ प्रडक्टको रूपमा मात्र सिकाउने, सिधै किन नसिकाउने? आज एउटा विद्यार्थीलाई धेरै कुरा थाहा छ तर उसलाई ती कुराहरू प्रस्तुत गर्न आउँदैन। स्नातक गरेको मान्छेलाई एउटा निवेदन लेख्न आउँदैन वा आफ्नो बायोडाटा समेत बनाउन आउँदैन भने हामीले कस्तो शिक्षा दिएछौँ? के त्यो शिक्षा जीवन उपयोगी भयो त? आज प्रेजेन्टेसन वा आर्टिकुलेसन गर्न नसिकाउने शिक्षाले हामीलाई कहाँ पुर्याउला? आजको युगमा हामी प्रभावकारी हुन जीवन व्यवस्थापनदेखि समय व्यवस्थापनसम्म जान्न जरुरी छ। आफूलाई व्यक्तिगत रूपमा कसरी प्रस्तुत गर्ने अनि कस्तो व्यक्तित्व विकास गर्ने भन्ने धेरै महत्त्वपूर्ण छ। टिमवर्कदेखि यो उमेरमा उठ्ने यौनका कौतूहलतासम्मलाई सही तरिकाले व्यवस्थापन गर्न सिकाउने पनि शिक्षा नै हुनुपर्ने हो, स्कुल नै हुनुपर्ने हो, हाम्रा शिक्षक नै हुनुपर्ने हुन्। हामी यहाँ चुकिरहेका छौँ। अबको शिक्षाले यी कुराहरू सिकाउन जरुरी छ। 3 नम्बर, एक्सन र स्वमूल्याङ्कन। प्रख्यात अमेरिकी आर्मी विलियम मैक्रेवेनले भनेको एउटा भाषणको अंश मलाई निकै नै अर्थपूर्ण लाग्छ। उनी भन्छन्, यदि तिमी संसार बदल्न चाहन्छौ भने बिहान उठेर आफ्नो खाट मिलाऊ। बिहान उठेर आफ्नो खाट मिलाउँदै गर्दा दिनको पहिलो काम सकिन्छ अनि त्यसले तपाईलाई म सक्छु भन्ने ऊर्जा दिन्छ। सानो सानो काम गर्नुपर्छ भन्ने पनि यो कार्यले सम्झाइदिन्छ। यदि कुनै दिन बिग्रिएछ भने पनि राति सुत्न खाटमा आउँदा आफूले गरेको मेहनत देखेर खुसी लाग्छ, म सक्छु भन्ने आत्मविश्वास दिलाउँछ। हाम्रो शिक्षाले हामीलाई कार्यान्वयनबारे सिकाएको छँदै छैन, एक्सनमा जान सिकाएको छँदै छैन। म मुस्ताङ घुम्न जान्छु वा म किताब लेख्छु वा म स्विमिङ सिक्छु। हामी योजना बनाउँछौँ तर व्यवहारमा उतार्न हामीलाई सिकाइएको छैन, हाम्रो शिक्षाले सिकाएको छैन। हामीलाई किताब लेख्ने हो भने 6 महिनामा दिनको 5 पेज लेख्छु भनेर क्यालेन्डर बनाएर कार्यान्वयन गर्न आउँदैन। लक्ष्यलाई स्टेप स्टेपमा झारेर भर्याङ बनाउँदै सफल बनाउने सजिलो काम होइन, तर स्कुलले सिकाउने भनेको यस्तै कुराको अभ्यास न हो। स्वमूल्याङ्कन गर्दै आलोचकको धारणा सुन्दै अघि बढ्न सक्ने क्षमता हाम्रो शिक्षाले निर्माण गर्न जरुरी छ। हाम्रा विद्यार्थीहरूको योजना नै हुँदैन, भए पनि सिधा सिधा हुन्छ। जीवन योजना बुने अनुरूपको हुँदैन, बाटो पनि सिधा हुँदैन। शिक्षाले यी कुरा सिकाउन सकेको छैन। हाम्रो शिक्षाले आत्मजागरुकता समेट्न सकेको छैन। आफू को हुँ, केमा राम्रो छु, के गर्न सक्छु भन्ने पत्ता लगाउने क्षमता हाम्रो शिक्षाले हामीमा रोप्न सकेको छैन। जीवनमा एउटा कुरा पाउन अर्को कुरा छाड्नुपर्छ। के छाड्ने र के नछाड्ने, कसलाई प्राथमिकतामा राख्ने भनेर त्यो तय गर्न हाम्रो शिक्षाले हामीलाई सिकाएको छैन। अहिले त जताततै सूचना अनि ज्ञान छ। अब त हामीले विद्यार्थीलाई सही सूचना कहाँ कसरी खोज्ने भनेर समेत सिकाउन जरुरी छ। यी कुरा अबको शिक्षाले सिकाउन जरुरी छ। अन्त्यमा हालको शिक्षा प्रणालीलाई शिक्षाविद टम हायकले यसरी व्याख्या गरिरहेका हुन्छन्। 21औं शताब्दीका विद्यार्थीलाई 20औं शताब्दीका शिक्षकले 19औं शताब्दीको पाठ्यक्रम 18औं शताब्दीको विधिले पढाइँदैछ भन्छन् उनी। हामीले हाम्रो पाठ्यक्रम, पढाउने विधि अनि परीक्षा प्रणालीमा आमूल परिवर्तन नगर्ने हो भने अब स्कुल किन जाने भन्ने प्रश्न उठ्छ। दुःखको साथ सोचेर यताउता हेरेरै बोल्दैछु। अहिले हाम्रो देशमा शिक्षामा नेतृत्व गरिरहेकाहरूमा
अधिकांशहरूमा शिक्षाबारे ज्ञान अनि लगाव त्यो प्यासन छँदै छैन। मैले नेतालाई मात्र दोष दिन खोजेको होइन, स्कुल सञ्चालक, प्रधान अध्यापक, शिक्षकहरूमै त्यो लगाव छैन। विगत 100 वर्षमा संसारमा धेरै कुरा बदलियो, तर हाम्रो शिक्षा अनि कक्षा कोठा बदलिन सकेको छैन। 25 वर्ष अगाडि मैले जे पढेको थिएँ आज मेरो छोरालाई त्यही पढाइदिएछ। संसार कहाँबाट कहाँ पुग्यो, तर हाम्रो पाठ्यक्रम, हाम्रो पढाउने विधि र हाम्रो परीक्षा प्रणाली, समग्र शिक्षा प्रणाली बदलिएको छैन। केही दिन अघि एउटा स्कुलको कार्यक्रममा थिएँ। एकजना 12 कक्षामा पढ्ने भाइ मञ्चमा मिठो तबला बजाउँदै थिए। मेरो आँखा उनको टी सर्टमा गयो। टी सर्टमा लेखिएको थियो, स्कुल रुन्ड माई लाइफ, अर्थात् स्कुलले मेरो जीवन बिगार्यो। आज तबला बजाउन रुचि राख्ने ती भाइहरूको जीवन हाम्रो शिक्षाले गिजल दिएको छ। एक हिसाबमा भन्नुपर्दा बिगारिदिएकै छ। 12 कक्षासम्म पुग्दा हाम्रो शिक्षाले त्यो भाइलाई तबलामा राम्रो गर्ने अवसर वा प्रेरणा कहिले दियो? विद्यार्थीले आफ्नो जीवनको सुनौलो हाराहारी 20 वर्ष स्कुल अनि कलेजमै बिताएका छन्, तर पनि हाम्रा विद्यार्थीहरू आफूले पढेको अनि पास गरेको एकदमै धेरै अङ्क लिएर आएको विषयमा समेत विश्वस्त छैनन्, उत्साहित छैनन्, कन्फिडेन्ट छैनन्। अब शिक्षाले यी सुनौलो 20 वर्षको हिसाब किताब हाम्रो विद्यार्थीलाई दिनै पर्छ। अब स्कुल किन जाने भन्ने महत्त्वपूर्ण प्रश्नको उत्तर हाम्रो शिक्षाले दिनै पर्छ। तपाईलाई यो आजको भिडियो कस्तो लाग्यो? तपाईहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। केही सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ। हस्, धन्यवाद।